बाहर जनता सड़क में छन्, कड़ा सुरक्षा व्यवस्था गरिएको छ, काँडे तार लगाइएको छ, एकातर्फ संसद भित्रै संसदको सबभन्दा ठूलो दल नारा जुलुसमा छ। यस्तो बेला पूरै देशको ध्यान केन्द्रित भएको, आम जनताले चासो राखेको एमसीसी सम्झौता छलफलको लागि अथवा निर्णयको लागि पेश गरिएको छ। म हाम्रो पार्टीको तर्फबाट सम्माननीय सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु, यो केवल आर्थिक सहायताको विषय मात्र होइन, यो नेपाली जनता यो विषयमा विभाजित भइराखेको अवस्थामा यसलाई राष्ट्रिय सहमति कायम गर्ने, सबैको सल्लाह सहमतिबाट मात्रै टुङ्ग्याउने गरी यसलाई स्थगन गरेर नयाँ ढङ्गबाट अगाडि जानुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जति दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। यथास्थितिमा यसलाई पास गर्नु भनेको देशलाई थप द्वन्द्वतर्फ लैजानु हो। संसदले गर्ने सबै कामहरू ठिक हुँदैनन्, संसदमा हुने सबै निर्णयहरू ठिक हुँदैनन् भन्ने कुरा त हाम्रै देशमा उदाहरण छ। महाकाली सन्धि, महाकाली सन्धि गर्दाखेरि देशलाई कस्तो लाभ हुन्छ भनेर प्रचार गरिएको थियो, त्यसको लाभ देशले अहिले के पायो हामी स्वयं भोगिराखेका छौँ। हाम्रै छिमेकमा संसदले गरेको निर्णय जसका कारण एउटा देशले आफ्नो अस्तित्व नै गुमाउनु पर्यो, त्यसकारण संसदले गर्ने हरेक निर्णय ठिक हुन्छ भन्ने हुँदैन। त्यसमाथि पनि यस्तो वातावरणमा, यस्तो कोलाहल वातावरणमा गरिने निर्णय उचित हुँदैन, त्यसकारण यसको दफा दफामा छलफल हुने वातावरण बनाउनु पर्दछ, यसको एक एक दफा जनताले बुझ्ने गरी बुझाउनु पर्दछ, सबैले बुझ्ने मौका पाउनु पर्दछ र यसबाट पैसा मात्रै आउँदै छैन अन्य चिजहरू पनि आउँदैछ भन्ने मानिसहरूको आशंका छ। त्यो सत्य हो कि होइन त्यसको बारेमा जनताले थाहा पाउने र जनताले आश्वस्त हुने समय अथवा अवसर दिनुपर्दछ र यसलाई जोर जबरजस्तबाट हो हल्लाको बीचबाट केवल प्राविधिक प्रक्रिया पुरा गरेर यसलाई टुङ्ग्याउनु हुँदैन। सामान्यभन्दा सामान्य जनताले पनि भनिराखेका छन्, यतिका वर्षसम्म नेपालले अनेकौँ देशहरूबाट आर्थिक सहायताहरू लियो, भविष्यमा पनि लिनुपर्छ, तर ती सहायताहरू संसदमा किन अनुमोदन गराउनु परेन र यो सहायता मात्रै संसदमा किन पेश गर्नु परिराखेको छ र केवल 5 वर्षमा सकिने एउटा परियोजनालाई अन्तर्राष्ट्रिय सन्धिको मान्यता किन दिनु परिराखेको छ भनेर मानिसहरू सोधिराखेका छन्, आम जनताले चासो राखिराखेका छन्। त्यसकारण यस्ता कुराहरूमा प्रष्ट हुन जरुरी छ। आज म आउँदै गर्दाखेरि एउटा ट्विट हेरेँ, एउटा विद्वानले लेख्नु भएको रहेछ कि एउटा पण्डितलाई, शाकाहारी पण्डितलाई मासु खान मन लागेछ, मासु खान मन लागेपछि अब के गर्ने होला भनेर सोचेछ अनि उसले यस्तो उपाय निकालेछ, वास्तवमा खसीले घाँस खाएर नै मासु बन्ने हो, त्यसकारणले खसीलाई मासुलाई शाकाहारी मान्न सकिन्छ भन्ने व्याख्या गरेर मासु खाने बाटो खोलेछ। त्यसै गरेर अहिले यहाँ एउटा व्याख्यात्मक टिप्पणी गरेर यसलाई पारित गर्ने भन्ने कुराहरू पनि आइराखेको छ। हामीले यहाँ गर्ने त्यो व्याख्यात्मक टिप्पणी अमेरिकाले मान्छ कि मान्दैन, एमसिएले मान्छ कि मान्दैन,
त्यसकारण यस प्रकारका कथित तर्कहरू ल्याएर जनतालाई भ्रम पार्ने र संसदलाई भ्रम पार्ने कामहरू गर्नु हुँदैन। म त भन्छु सरकारको ठुला राजनैतिक दलहरूको आलो काँचो व्यवहारले देशले जुन क्षति बिहोर्नु परिराखेको छ त्यो दलहरूले मात्रै सरकारले मात्रै होइन सिङ्गो देशले बिहोर्नु पर्छ त्यसको क्षति। त्यसकारण सबैलाई गम्भीर हुन म आग्रह गर्न चाहन्छु र हामी सबै राजनैतिक दलहरूलाई आग्रह गर्न चाहन्छौँ कि वैदेशिक सम्बन्धलाई सत्ता चढ्ने सिँढीको रूपमा प्रयोग नगरियोस्, सत्तामा बसिराख्ने लिसोको रूपमा प्रयोग नगरियोस्। वैदेशिक सम्बन्ध केटाकेटी ढङ्गले प्रयोग गरियो भने के हुन्छ भन्ने कुरा भर्खरैको युक्रेनको घटनाले देखिएको छ। त्यसकारण यो वैदेशिक सम्बन्धमा गम्भीर हुन म सबै राजनैतिक दलहरू र सरकारलाई समेत अपिल गर्दछु। धन्यवाद।